हेलो हाई गाइस सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज होइन टक्कसँगले आज हाम्रो खेतको काम छ। अनि त्यहाँदेखि म चाहिँ आज खेत जाँदैछु। मैले यति जाँड यो भरि जाँड अनि त्यहाँदेखि दाल बोकेर जाँदैछु होइन। अनि मैले मै हो हाली अब गाउँघरमा बसेपछि गर्नै पर्यो काम त जे जस्तो भयो नि होइन। अब हाम्रो कामको सुरुवात हुन्छ है। आज चाहिँ हाम्रो टन्नै खेताला छ नि त। अनि खेताला छ होइन, धेरैजना छ। अनि आज नभए पनि अब भोलि सक्ने भन्ने सोच छ हाम्रो होइन। त्यस्तै हो। बो आज तपाईँहरूको पनि खेताला छ? तरै बोक्नु भएन र त खाजा त। यति धेरै नबोक्नु है कि चाय मार्ला नि। एकचोटि यता हेर्नु त, यता हेर्नु त एकचोटि। फेरि सुरुवात हुन्छ हाम्रो आजको दिन। मौसम चाहिँ बब्बाल है, राम्रो छ, भइरहेछ। यस्तै छ। अब हामी हिँड्ने बाटो भनेको चाहिँ फेरि यस्तो छ नि, यस्तो जङ्गल जस्तै हो होइन। होइन साथीभाइ हो। कसरी लाउँछ फेरि बाफ्लो बनाउँछु र माटो थुप्रेकोमा चाहिँ नकान्दै ल। त्यस्तै हुँदै बसिरहेको चिलाउँदा पनि त्यसो गरेर हुन्छ यहाँ त। माटो त साह्रो साह्रै जस्तो लाग्छ।
के भएर नि पानीतिर भयो भइसक्यो त के हो अनि ल ल तिम्रो हातसँग मन छ पानी परिसक्यो छिटो छिटो आज हामी अनि कताबाट आएको पानी सोध्नु जाऊ मैंने बिचारा एक दिन एक रात थाकै मासु र सँगले बाँधेर मिठो हुँदा छोडेको गरिरहेकै छ नि तिमीलाई भेट्न तेरा छाता उडेर खुसाल्न
ओइ जुम गर्दा पो खतरा राम्रो लिँदो रहेछ त छिटो खाइगयो र अहिले डाँडी लाउँदा चाहिँ नभए फेरि मकै भाँच्ने भन्दै हुन्थ्यो खेतको गोरुले जतिको भनेर पनि खाएको थियो भयो ल 1 मिनेट 7 सेकेन्डको भयो आज चाहिँ दिनभरि हल्लियो भएको होइन अनुहार त आम्बो कस्तो भइरहेछ अनि त्यही भएर आज चाहिँ सकिएन अब भोलि सकिन्छ होला अनि टकसँगले म चाहिँ अब घर लागेको अनि अरू सबै आउँदैछ म चाहिँ अलिक अगाडि गएको अब घरमा अलिअलि काम छ त्यही भएर हल्का अब बिहान लगेको सामानको त्यही बोकेर घर निस्किँदैछु होइन साथी होइन गाइस अनुहार त बब्बा कस्तो भइदिइरहेको छु है आम्बो यत्तिकै हुन्छ त तपाईहरुको पनि हो नि हैट्स